आज हामीले समानुपातिक समावेशी भएन भन्ने सन्दर्भमा प्रधानमन्त्रीजीलाई आग्रह गरेका थियौँ। उहाँको समय अभावले गर्दाखेरि उहाँको प्रतिनिधि परराष्ट्र मन्त्रीजी आउनुभयो। उहाँको कुरा हामीले समानुपातिक समावेशी सम्बन्धमा सुन्यौँ। बढी कुरा उहाँले आफ्नो राजदूतको नियुक्ति परराष्ट्रसँग सम्बन्धित कुरालाई राख्नुभयो, तर हामीले समग्र कुरा खोजेका थियौँ, अझ संवैधानिक परिषदको कुरा पनि खोजेका थियौँ। त्यसकारण उहाँको कुरा हामी सुनिकन आज हामीले के निर्देशन गरेका छौँ भने, समानुपातिक समावेशी कसैको डिस्क्रिप्सनमा नहोस्, पक्षपातपूर्ण नहोस्, एउटा कानुन नै बनोस्। त्यसकारण समानुपातिक समावेशी सम्बन्धी जुन संविधानको प्रस्तावना र संविधानको मौलिक अधिकारको धारा 42 उल्लेख भएको छ, त्यसलाई समेटिकन एउटा ऐन बनाउनको लागि हामीले निर्देशन जारी गर्यौँ। दोस्रो के छ भने, संविधानमा भएका निकायहरू जबसम्म पूर्ण हुँदैन तबसम्म संविधान कम्प्लिट हुँदैन, संविधानका कार्यान्वयन पुरा हुँदैन। त्यसकारण अहिलेसम्म इम्पोर्टेन्ट टु इम्पोर्टेन्ट संवैधानिक निकायहरू, जस्तो भनौँ नि महिला आयोग नै छ, खाली छ, दलित खाली छ, यो इम्पोर्टेन्ट हो कुराहरू। त्यसपछि जनजाति खाली छ, विभिन्न संवैधानिक आयोगहरूमा निर्वाचन आयोग, मानव अधिकार आयोग, अख्तियार निवारण आयोग, अनुसन्धान आयोग लगायतका कुराहरू खाली भएको कारणबाट हामीले यसलाई पनि अविलम्ब यो खाली ठाउँलाई, रिक्ततालाई सरकारले पूर्णता दिकन संविधानको एक्जिक्युसनलाई अगाडि बढाउने भन्यो। तेस्रो कुरा, हामीले आज आएको प्रतिनिधिलाई धन्यवाद पनि दियौँ, जुन आउनुभयो प्रधानमन्त्रीजीको प्रतिनिधि, र त्यसपछि प्रधानमन्त्रीजी आज उपस्थित हुन नसक्नु भएको कारणमा र अझ त्यो काम केही बाँकी भएकोले प्रधानमन्त्रीजीलाई फेरि समिति समक्ष आग्रह गर्ने, निमन्त्रणा गर्ने यो पनि होइन। बिचमा मैले जुन बेला निर्णय भएको थियो त्यसै बेला मैले उहाँसँग सम्पर्क गरेँ, उहाँले म आउँछु भन्नुभयो। केही दिनपछि नै उहाँको स्वास्थ्यको त प्रब्लम सबैलाई थाहा छ, सम्पूर्ण देशलाई थाहा छ, त्यस कारणले गर्दाखेरि भएन। अस्ति हामीले फेरि बोलाउने जुन भनेको थियौँ त्यसमा उहाँ आउँछु भन्नुभयो, र आजको डेटमा के गाह्रो भयो भने त्यो भारतको विदेश मन्त्री आउने भएको कारणले सचिवले त्यो कारणले गर्दाखेरि म आफ्नो प्रतिनिधि पठाउँछु भन्नुभयो र प्रतिनिधि आउनुभयो। उहाँको पनि व्यस्तता के थियो यहाँको समय नै भनिदिया भए त जरुर गर्थ्यो।